बच्चा जन्माउनलाई यो प्रकृतिमा सहवासको नियम छ, अनि त्यो सहवासको जुन पिरियडमा जुन मुड केटीको केटाको चल्छ, त्यो मुड चाहिँ नेगेटिभ भइदियो भने त्यो नेगेटिभ चाहिँ अब भ्रूणमा पास हुन्छ। त्यसकारण एउटै आमा बाबाका पनि थरी थरी सन्तान जन्मनुको कारण के पनि हो भने, एकचोटि चाहिँ सहवासमा एउटा मुड चलिरहेको हुन्छ, अर्कोमा अर्कै चलिरहेको हुन्छ, बच्चा अर्कै निस्किनु हुन्छ। किन माझ यो कुरा महाभारतमा यो विदुर जन्मेको हो अनि धृतराष्ट्र जन्मेको कहानीले सिद्ध गरिदिन्छ, किनकि त्यहाँ त मुडको कुरा थियो। पाण्डु जन्मेको एउटा रोगी जन्मे, एउटा अन्धो अथवा दृष्टिविहीन जन्मे र अर्को चाहिँ बुद्धिमान जन्मे, किनकि तिन पटकको व्याससँगको सहवासमा तिनैपल्ट मुड चाहिँ चेन्ज भएको थियो, राइट? त्यसकारण हामी कस्तो जन्मिन्छौँ भन्ने कुराको पहिलो डिसिजन त के हुन्छ, त्यस सहवासको पिरियडमा। त्यसकारण बच्चाहरू बिहेबाट जन्मनु हुँदैन, प्रेमबाट जन्मनु पर्छ भन्ने ओसोले एक ठाउँमा भनेको कुरा बहुतै चस्त लाग्ने कुरा। बच्चा सेक्सबाट जन्मिनु हुँदैन, प्रेमबाट जन्मनु पर्छ। हामी जम्मै सेक्सबाट जन्मेकाहरू, प्रेमबाट कोही पनि जन्मेन, खालि उत्तेजना एक्साइटमेन्टको कारणले चाहिँ बच्चा जन्मे, कुकुर र बिरालोको जस्तो हुनुपर्ने। त्यो त प्रेमको पराकाष्ठामा एक आपसमा दुवै समर्पित भएको बेलामा त्यो भावमा जन्मेको भए 101 सन्तान जन्मिन्थ्यो, तर यस्तो भइदिएन। दुनियाँ त सबै घालमाल घालमाल छ, अब त्यही दुनियाँमा फेरि गएर के आशा गर्ने हामीले? किन यसको हाम्रो जन्म जन्म कुरा त हामीलाई थाहा छैन, तर पुस्तौँ पुस्ताको कुरा त थाहा छैन। बाउ पनि त्यस्तै, बाजे पनि त्यस्तै, सबै त्यस्तै त थिए, र अहिले दायाँ बायाँ हेर्दा सबै उस्तै छन्, सबै कन्फ्युजनमा छ, सबै पीडामा छ, सबै दर्दमा छ। र यो यो पीडा र यो दर्दको बिचमा हामी फेरि बहुत खुसीको जीवन खोजिरहेका छौँ यहाँ। अरे यार, चारैतिर आगो लागिरहेको ठाउँमा एउटा गुलाबमा पानी हालेर हुन्छ? तपाईँको घरको संसारको चारैतिर सबै मान्छे जलिरहेको छ अज्ञानताको आगोमा। कहाँ जलिरहेको छ अरे? अज्ञानताको आगोमा। र यिनीहरूले तपाईँले फुललाई बचाउन दिन्छ र? यिनी त आगा हुन्। भर्खरै एकजना मित्र लेख्नु भयो नि सोक्रेटिसको उदाहरण दिएर, भनेको मतलब घरमा पीडा त आइ नै रहन्छ, राइट? त्यो सबैको जीवनको समस्या हो। त्यसकारण अब यहाँ त प्रयोग गर्ने 10 पारमितामा उपेक्षा पारमिता हो, यही यस्तै हो, छोड्नु पर्दैन, यही यस्तै हो। अब त्यहाँ ध्यान दियो भने फेरि उस्तै म पनि हुन्छु, ए यसले घरमा कसले खराबी गरिरहेको त्यहाँ हेऱ्यो भने उसको खराबी मेरो खराबी भनिदिन्छ, द्याट इज द प्रब्लम। त्यसकारण अहिले जुन शर्मिला वाई भएको कुरा सुने नि, अब मैले आत्महत्या गर्न खोजेँ, त्यसपछि मेरो बे भयो, अनि त्यसपछि फेरि सन्तान जन्मे, अब छोरी चाहिँ 14 वर्षमा चाहिँ आत्महत्या गर्न खोजिरहेको छ, किनकि त्यो जेनेटिकल कोड पनि भयो र पारिवारिक वातावरण पनि भयो, दुवै मिल्यो, राइट? अब यस्तो अवस्थालाई बहुत दुःखद अवस्था ठान्ने कि भन्ने, अब सांसारिक बुझाइ त्यही हुन्छ फेरि नौ यो राम्रो अवस्था, यसलाई राम्रो मान्नुहोस्, किनकि कमसेकम यो पीडा र दर्दमा यो संसारमा केही छैन, सबै मान्छे उस्तै छन्, सबै कन्फ्युजनमा छन्, सबै पीडामा छन्, त्यसकारण म सांसारिक हुनु हुँदैन भन्ने पाठ सिक्ने कि फेरि मर्ने भनेर सोध्ने त भएन। यो त बहुत ठुलो अवसर हो, भाग्यमानीलाई मात्रै आउँछ भन्छु म यस्तो अवस्था, किनकि परिवार ठिक ठिकैको छ, सबै चलिरहेको भयो भने उसलाई आध्यात्मिक हुने चान्सै हुँदैन। तर जब सबै कुरा भट्किएको बिग्रेको देखिन्छ नि, अब यसलाई सुधार्नै सकिँदैन। किन सकिँदैन त भन्नाले अर्को मान्छे पनि त्यस्तै हो, सबैको हालत त्यही हो। त्यसैले यी सबै बुझेर यो संसारप्रति भए नै भए देख्नु त राम्रो कुरा हो नि, त्यो देखेर अब गर्नुपर्ने के त एउटै मात्र बाटो, अन्तर्यात्रा भनेर बुझेर अन्तर्यात्रामा लाग्ने अवसरको रूपमा लिने हो भने यो वरदान हो, होइन समाधान खोज्यो भने त आत्महत्याको बाटो मात्रै खुल्छ, किनकि संसारमा समाधानै छैन। भनौँ यो लोग्ने ठिक छैन भनेर अर्को लोग्ने, यो स्वास्नी ठिक छैन अर्को स्वास्नीलाई प्राप्त गर्नुहोस् त, रूप फेरिन्छ तर प्रवृत्ति उही हो, सबैको अलिअलि फरक हुन्छ, खासै फरक हुन्छ, दे आर नट सेम बट सिमिलर भनिन्छ नि, सेम त होइनन्, पहिलाको स्वास्नी पहिलाको बोयफ्रेन्ड गर्लफ्रेन्ड सेम त हुँदैनन्, तर प्रवृत्ति उही हुन्छ, त्यही लो, त्यही कन्फ्युजन, त्यही पीडा, त्यही दर्द, किनकि सबैले भोगवादी भएर भौतिक संसारमा नै समस्याको समाधान खोज्ने मान्छेहरू त सबै उस्तै हुन्छ।
मान्छे फरक त को हुन्छ जसलाई मलाई केही पनि चाहिँदैन, अरू संसारमा भए के नभए के चाहिने त यो हो, मलाई ध्यान गर्न दिनु, मलाई आनन्दित हुन दिनु, मलाई म भित्र डुब्न दिनु, हो यो मान्छे मात्र ठिक हुन्छ। किन भन्नाले उसले भित्र आनन्द भित्र शान्ति खोजिसकेपछि बाहिर मिले कि नमिले कि मतलबै छ। यो त तपाईँलाई आध्यात्मिक बनाउने भूमिकाको रूपमा प्रस्तुत भएको छ। तपाईँ आध्यात्मिक कम्प्लिटली हुन सकेन भने छोरी हुँदैन, राइट? छोरीलाई आध्यात्मिक बनाउनु भने पहिला तपाईँ बन्नु पर्यो। छोरी त अहिले 14 वर्षको, अन्याय सबैले गर्छन्, मैले पनि गर्छु, अरूले पनि गर्छन्, तर मैले गरेको लुकिन्छ, अरूले गरेको देखिन्छ, अनि यहीँबाट मानसिक समस्या सुरु हुन्छ। पोइन्ट टु बी नोटेड।